दर्शकबिन नमस्कार। बिचौलियाको कब्जामा यातायात कार्यालय, 500 स्मार्ट लाइसेन्स धान खेतमा भेटियो। कसरी पुग्यो 500 स्मार्ट लाइसेन्स धान खेतमा? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र सक्दो सेयर पनि गरिदिनुहोला। यातायात व्यवस्था कार्यालय जनकपुरमा रहेको स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स कर्मचारी र बिचौलिया सङ्गम सेटिङ मिलाएर धान खेतमा पुर्याएको रहस्य सार्वजनिक भएको छ। यातायात व्यवस्था विभागबाट जारी गरिएको स्मार्ट लाइसेन्स कार्यालय नजिकैको धान खेतमा भेटिएपछि कर्मचारीको गोरख धन्दाको पर्दाफास भएको छ। धान काट्न खेत पुगेका स्थानीयले खेतमा लाइसेन्स फेला पारेका थिए। उनीहरूले लाइसेन्स सङ्कलन गरेर कार्यालयलाई जिम्मा लगाएका छन्। जनकपुरको यातायात कार्यालय दलालको कब्जामा छ। प्रदेश सरकार माताहतमा रहेको कार्यालयमा सरुवा भएर आउने कर्मचारीले नेतालाई रकम बुझाएर आउने गर्छ। बिचौलियासँग कर्मचारीले सेटिङ मिलाएर एउटा लाइसेन्स कम्तीमा 20,000 रुपियाँ लिएर बिक्री गर्ने गरेका छन्। कर्मचारीको स्वार्थका कारण सेवाग्राहीको लाइसेन्स धान खेतमा पुग्यो। स्रोतले भन्यो, यातायात विभागले स्मार्ट लाइसेन्स प्रिन्ट गरेर पठाउँछ, तर कार्यालय पुग्ने सेवाग्राहीको हातमा त्यो लाइसेन्स वर्षौँसम्म पुग्दैन। कर्मचारीले बिचौलियासँग मिलेर लाइसेन्स लुकाएर दाम कमाउने गरेको स्रोतले बतायो। कमिसन खान पल्केका कर्मचारी कार्यालयमा बिचौलियालाई सिधा प्रवेश गराउने गरेका छन्। जनकपुरको यातायात कार्यालय बिचौलियाले सञ्चालन गर्छन्। एक कर्मचारीले भने कर्मचारीले नै बिचौलिया परिचालन गरेको छ। कर्मचारीले सेवाग्राहीलाई लाइसेन्स दिँदैन, बिचौलिया मार्फत लुकाएर राख्छन्। बाध्य भएर सेवाग्राही दलालको सहारामा पुग्छन् अनि दलालले सेवाग्राहीसँग रकम लिएर लाइसेन्स जस्तो सेवा दिएर आफ्नै कोठाबाट यातायात कार्यालय सञ्चालन गर्छ। यो हाम्रो कस्तो विडम्बना, हाम्रो देशको कस्तो कानुन? दिनभरि उठेको कमिसन साँझ भएपछि कर्मचारी र बिचौलिया मिलेर बाँड्छन्। बेइमान कर्मचारीको हरकतकै प्रमाण हो कार्यालयमा हुनुपर्ने लाइसेन्स धानखेतमा भेट्नु। धानखेतमा लाइसेन्स भेटिएपछि घटना छानबिनका लागि भौतिक पूर्वाधार मन्त्रालय प्रदेश नम्बर 2 टोली गठन गर्न लागेको छ। धान खेतमा लाइसेन्स भेट्नु चिन्ताको विषय हो, भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सुनालले भने। जतिसुकै ठुलो मान्छे यसमा सहभागी भए पनि कारवाही गर्छौँ। यातायात कार्यालय जनकपुर बिचौलियाले चलाइरहेको छ नि। अन्नपूर्ण पोस्टको प्रश्नमा मन्त्री सुनालले भने, पहिला छानबिन त गर्न दिनुहोस्, कार्यालयमा हुने अनियमिततामाथि मन्त्रालयले नजर राखेको छ। कर्मचारीको गैर जिम्मेवारीले कार्यालयमा भद्रगोलको स्थिति सिर्जना भयो। अनियमितता गर्ने कर्मचारीलाई छानबिन गरेर कारवाही गर्छौँ, कार्यालयलाई चुस्त र दुरुस्त बनाउँछौँ, मन्त्री सोनलले भने। सरकार कहिले रोकिन्छ भ्रष्टाचार, कहिले बन्छ भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने कानुन? आजको यो विषयमा तपाईँलाई भन्न मन लागेको खरो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।